कसले हत्या गराएको हो साउले गरायो त्यो कुरा पनि उले भन्यो त्यो मुस्लिम मुस्लिम केटोले के भन्यो आजादले भन्यो कि मलाई 5 लाख रुपैयाँ दिया थियो त्यही भएर मैले निरञ्जन नामको हत्या गरे भनेर उले षड्यन्त्र गरे धेरै कुटिया छ त्यो रडले कुटिया छ करेन्ट लगाएछ सबै छैन यतना दिएर चाहिँले यसलाई मारेको नमस्कार समादरणीय पत्रकार बन्धुहरु तपाईहरुलाई म पुण्य गौतमको तर्फबाट हार्दिक स्वागत अभिवादन आज बहुत दुखद समाचार लिएर सन्देश लिएर यहाँ समक्ष बिहानै बिहान हामी आएका छौँ म पुण्य गौतमलाई हिजो पिसौँ कल भौतौडबाट आयो आज पनि एकजना देशभक्त समाजसेवी नेकपाका नेता दुर्गा पासवानजीले मलाई बिहान तारन्तार फोन गरेर मान्छे पठाइदिएर पुण्य गौतमजी तपाईँको आवाज देश विदेशमा सुनवाई हुन्छ पीडित दलित परिवारलाई न्याय दिलाउनको लागि तपाईँले भनिदिनुहोस् दुधको दुध पानीको पानी छुट्याउनु पऱ्यो पुण्यजी एकजना निर्दोष दलितको हत्या भएको छ त्यस कारण त्यो गम्भीर घटनालाई तपाईँले मिडिया सामु ल्याइदिनुहोस् भनेको हुनाले साँचो सत्य कुरा उहाँहरूले बताउनुहुन्छ उहाँहरूले बोलेको कुरा साँचो सत्य हुनेछ झुटो ठहरिएमा उहाँहरूले नि सहने बेहोर नै हो त्यस कारण यो निर्दोष अनुहार तपाईँहरू नजोकिनु होला ए महँगो महँगो मोबाइल सेट बोकेर गाडीमा आएर सुकिलो अनुहार भएका मान्छे पीडित होइनन् पीडित भनेको उहाँहरू हो तपाईँ मामा उहाँ काका मृतकको त्यस कारण अब संस्पादित गवाहहरू देख्नेको आँखा फुटे सुन्नीका सही जस्तो नहोस् र म पुण्य गौतमले यो फेसिलिटेटरको काम गरेको हो र उहाँहरूले सबै तथ्यहरू यहाँहरू समक्ष मिडिया समक्ष राखिदिनु हुनेछ अब पत्रकार मित्रहरूलाई स्वागत गर्दै आफ्नो परिचय दिन म भन्छु तपाईँको शुभ नाम नमस्कार मेरो नाम राजेश राम घर चाहिँ रौतहट हजुर वृन्दावन नगरपालिका 2 टोल धनगढीमा पर्छ मृतक मेरो भान्जा अह तपाईँ आपका नाम बताइए नेपाली बोल्ने आता है कि नहीं अपने भाषा में बोलूँ हाँ आपके भाषा में बोलिए हाँ आप का क्या लगता है वो मृतक भतीजा है भतीजा है हाँ भतीजा का नाम क्या है हाँ मैं आपसे कुछ देर बाद फिर आऊँगा तपाईसँग म आउन चाहे तपाईँहरूले हिजो मृतक परिवारको तर्फबाट मलाई धेरै कल फोन गर्नुभयो र सायद आशा भरोसा विश्वास गर्नुभयो पुण्य गौतम दाईमाथि एकदम यो केसमा नेपाल प्रहरी जो वर्दीवाला देशभक्त हो त्यो जोडिएको भन्ने कुरा हामी सुनेका छौँ के हो घटनाको तथ्य एकदम सत्य तथ्य तपाईँले मिडियाको सामु राख्नु कसरी घटना भयो यो घटनाको साङ्गो पाङ्गो 5 मिनट लगाएर व्याख्या गर्नुहोस् सत्य लुकेको छैन पुरा दुनियाँलाई थाहा छ के कस्तो भएछ पुरा यो मिडियामा आएकै कुरा हो यो कुनै नयाँ कुरा होइन धेरै पुरानो कुरा हो पहिलादेखि पनि भएको हो हामी दलितमाथि धेरै नै अन्याय भएको हो जुन प्रहरीले जुन गरेको छ यसरी गर्यो पहिला जुन जीवन राम भन्ने जुन केटा छ जुन अहिले विजय राम मऱ्यो त्यसको भाइ नै हो त्यसको काकाको छोरा हो ए मृतकको नाम सुरुमा मर्ने मृतकको नाम जीवन राम जीवन यसकै काकाको छोरो रहेछ अनि त्यसको घाँटी काटेर फालिदियो घाँटी कसको काटियो जीवन रामको काटियो यो घटना ठ्याक्कै कहिले भयो यो घटना तपाईँको निरञ्जन नाम निरञ्जन नाम हो 2 गते हुनुपर्छ 2 गते सायद हो घटना घटना घटेको कहिले तपाईँहरूले मलाई मिति याद भएन बुझ्नुभयो त्यो एउटा साउको नर्सरीमा काम गर्थ्यो जीवन राम साउको नर्सरीमा काम गर्थ्यो साउको नाम के हो साउको नाम मलाई क्या है साहबको नाम साहबको नाम कति ऊ जनामा काम गर्थ्यो निरञ्जन नाम निरञ्जन नाम निरञ्जन राम है उसका नाम जो साउजी है ना वो सेठ जी उसका नाम क्या हो त्यो त्यो काम गर्न गएको थियो त्यो राति फर्केन भोलि बिहान मान्छेहरूले हल्ला गर्यो अचानक ए मान्छे निरञ्जन नामको घाँटी रेतेर फ्याँकिदिया छ अनि त्यसपछि प्रहरीहरू गए त्यहाँ गएपछि सब हेरचाह गऱ्यो त्यहाँ कुकुरहरू पनि लगे अनि त्यो कुकुरहरू जम्मै तपाईँको त्यसकै नर्सरीमा गएर रोकिन्थ्यो अनि त्यस पछाडि सब पुलिसले आफ्नो प्रक्रिया पुरा गरे अनि त्यसपछि त्यसकै घटना भएको राति विजय राम समेत 6-7 जना केटालाई छरछिमेकको केटाहरूलाई पनि समेत उठाएर लग्यो अनि त्यस पछाडि कसैलाई पनि 2-3 दिन जति भेट्न दिएन अनि त्यस पछाडि हामी बारम्बार गएँ प्रहरीलाई भने हामीलाई कमसेकम भेट गराइदिनुहोस्
तैपनि उहाँहरुले हामीहरुलाई भेट गराउन चाहेन अनि त्यसपछि अचानक एक दिन भन्यो तपाईको मान्छे नेशनल मेडिकल मा छ यस्तो यस्तो छ तपाईको मान्छे त्यहाँ छ अनि हामी त्यहाँ पनि पुगे अनि त्यहाँ पनि हामीलाई भेट्न दिएन त्यहाँ पनि तपाईको पुलिसहरु थिए त्यहाँ पनि हामीले दुई दिन वेट गरे त्यहाँ बस्न दिएन अनि त्यसपछि तपाईको जब विजय राम को मृत्यु भयो अनि हामीले थाहा पायो कि यस्तो यस्तो घटना भयो सत्य कुरा यही छ के कारणले भएको त्यो उहाँको मृत्यु के कारणले त्यो कारण तपाईको अस्पष्ट हो त्यो पुलिसको कुटाइले नै मर्या हो त्यो विजय त्यो निरञ्जन नाम को दोषीलाई नसमाएर तपाईको त्यसको आफ्नो मान्छेहरूलाई समाएर दलितको कुरा कसैले सुन्दैन त्यसकारणले यिनीहरूलाई आफै राखेर अनि त्यो साउले उम्कन खोज्या हो दोषी को मान्छे हो अहिलेसम्म प्रहरीले पत्ता लगाउन सकेन त्यसकारणले यिनीहरूलाई राखेर जबरजस्ती हामीले जब जाहिरी किटानी चार जनाको नाम जब दिए एसपी ज्ञानमणि महतो के भन्ने छ डीएसपी त्यसले दर्तै गर्न मानेन हामीले तीन चार दिन जति प्रयास गरे त्यहाँ पनि दर्ता गर्न मानेन अनि त्यसपछि यो घटनै नभयो तपाईं विजयरामको कति विजयरामको उमेर कति थियो 19 वर्ष कठैबाट लाउ लाउ खाउ खाउ भन्ने उमेरमा त्यो अवस्थामा निरञ्जन नामको पनि 19 वर्ष हो यसको पनि 19 वर्ष हो तपाईको सिकिन्दर पासमान भन्ने एउटा केटा पनि त्यस सँगै समातिएको छ त्यसको पनि अतो पतो अहिलेसम्म छैन ठीक छ म अलिकति कुरा राख्छु कठैबाट यस्तो लाउ लाउ खाउ खाउ भन्ने उमेरमा म त बारा जिल्लाको निजगढमा जन्मिएको त्यही छिमेकी जिल्लामा यस्तो दुर्दान्त घटना घटेछ तपाईहरु सपनामा पनि कल्पना गर्न सक्नुहुन्न एउटा दलित परिवार दलित भन्दैमा हेप्न पाइन्छ हेप्ने नेपालको संविधान ऐन नियम कानूनले नवराजको जसरी विभत्स हत्या भयो नवराज बिकको त्यसकै दोस्रो संस्करणको रूपमा रुकुम घटनाको दोस्रो संस्करणको रूपमा यो आएको छ खबरदार जसले त्यो हत्या गरेका छन् हत्याराहरु चाहे सातौं आसमानमाथि उकुन चाहे जमिन मुनि छुपुन तीन तिर्रोक चौध भुवन यत्र तत्र सर्वत्र खोजेर भने पनि म न्यायिक अदालतमा भन्न चाहन्छु अदालत भनेको न्यायको मन्दिर हो आज पोस्टमार्टमको यहाँ रिपोर्ट आउँदैछ एकछिनपछि वकिल साहबहरु र पूर्व सांसद विशेन्द्र पासवानजी पनि आउनुहुन्छ म सहित मैले उहाँहरूलाई केही क्वेसन राख्नेछु त्यो पनि तपाईहरुले समेट्नु होला र म के भन्न चाहन्छु भने जुन घटना घट्यो त्यो घटनामा मृतक हुनुभएका उहाँ जीवन राम प्रति मेरो हार्दिक श्रद्धाञ्जली र मृतक परिवार प्रति संवेदना व्यक्त गर्छु तपाईहरुलाई साह्रै पीडा भयो कस्तो हुनुहुन्थ्यो जीवन राम बिहा गरेको थियो कि थिएन आजकल त्यो कुरा आएन कि जस्तो बलात्कार सम्बन्धी के केस भन्ने कुरा पनि आयो जो पर्दा पछाडि त्यो सब गलत कुरा हो के हो त्यो स्पष्ट रूपमा के हो त्यो घटना बारे त्यो जीवन राम को जुन छ नि निरञ्जन नाम को त्यो काम गरिराथ्यो त्यो राति फर्केर आएन बुझ्नुभयो त्यो कुन कारणले काट्या छ त्यो मान्छे त्यो साउले नै भनेको छ त्यो डिटेल हामीलाई थाहा भएन उल्टो त्यो निरञ्जन रामको माथि जुन बलात्कारको आरोप जुन लगाएको छ नि त्यो सरासर गलत हो तपाईले सुन्नु भएको छ पछिल्लो तपाई हेर्नुस् युट्युबहरुमा त्यसको जुन मान्छेले अभियोग लगाएको छ त्यसको घरको मान्छेले नै मिडिया मार्फत त्यसले जाहिर दिएछ कि त्यस्तो हामीसँग कुनै इन्जाजार सम्बन्ध थिएन भने तपाई रि गरेर हेर्नुस् यो आज पोस्टमार्टम गरिएको हजुरको पीडित चाहिँको हुनुहुन्छ नि साउले चाहिँ मारेको व्यक्तिको नाम के हो निरञ्जन होइन निरञ्जनलाई चाहिँ किन मारियो भन्ने त्यो हल्ला त हुन्छ नि त एक किसिमको तपाईँको आशंका होला अथवा केही होला नि त के कारण हो त हामीले सुन्नमा आएको कुरा के छ त्यसको जुन साउ छ त्यसको एउटा नातिनी छ त्यसले निरञ्जन रामसँग बिहे गर्ने प्रस्ताव राख्यो त्यसकै कारणले यो चलखेल भएको त्यसकै कारणले गर्दा निरञ्जनलाई मारियो अनि त्यसपछि जीवन रामलाई चाहिँ किन पक्राउ गरियो यो विजय रामलाई त्यही राति अचानक प्रहरीले आएर गाउँभरिका लमसम दर्जनौ घरमा घुसेर मान्छेले कुटपिट गर्यो र यही सात आठ जना केटाले समाएर लगे त्यसपछि पुलिससँगको हाम्रो सम्बन्ध जुन छ नि सर त्यो भेट्नै दिया छैन हामीले केही कुरो अतो पतो नि छैन हामीले अचानक थाहा भयो कि विजय रामको मृत्यु भयो समातेको कति दिनपछि मृत्यु भयो कति दिनको बाद मर्ले इधर आइए उहाँ अलिकति त्यो प्रबुद्ध मान्छे उहाँहरूको वाक्पटु त त्यति छैन बोल्न त्यति धेरै अभ्यस्त हुनुहुन्न घटना के भएको स्पष्ट बताइदिनुहोस् आफ्नो परिचय दिनुहोस् म पुण्य गौतम नमस्कार अनि ठुलो स्वरमा बताउनुहोस् मेरो नाम सत्यनारायण राम घर गइने गरुरै
गरुडा गरुडा नगरपालिका 4 हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको क्षेत्र क्षेत्र हजुर घटनाको सत्य तथ्य अब बुझ्दाखेरि त के सत्य तथ्य आउँथ्यो त्यो घटना गर्ने मान्छे जुन साउ छ न साँचा नर्सरीको साउले यो घटना गराएर घटाएछ तर किन घटायो त उसैको थाहा होला त्यो नर्सरीको साउ कानुनी उसमा आएको छ कि छैन है त्यो त हामीहरू किटानी जाहिरीमा लेखेर दिएका छौँ ए जाहिरी दिइसक्नु दिइसके कहाँ जाहिरी दिनु त्यो हामी गडुरा इपार्कामा दिएको छौँ अनि के भन्छ प्रहरीको रेस्पोन्स के छ प्रहरीको अब हेर्नुहोस् न त्यो प्रहरीले के गरेको छ अब त्यसको नुकाउनको लागि त्यो के अरे नर्सरीवाला साउ छ न त्यो नर्सरीवाला साउको नुकाउनुको लागि र दबाउनु छुपाउनुको लागि चाहिने यो चाहिने के गरेको छ मर शनिबार राति घटना भयो निरञ्जन कुमार रामको अनि आइतबार राति एकाएक प्रहरीहरू किन चाहिने गएर त्यही निरञ्जन रामको आफन्तहरूलाई समातेर लायो त्यसकै छेउको आफन्तहरू चाचा नता भाइ लाग्नु छोरा ला नतामा पर्ने त्यही मान्छेलाई चाहिँ लिएर आयो राति लिएर आएर त्यतैबाट कुट्दै कुट्दै चाहिँ लिएर आयो आफ्नो अफिसमा ल्याएर चाहिँ अब फेरि चारजनालाई ल्यायो एघारजना पुगायो एघारजना मध्येमा चारजनालाई 3 गतेको छोड्यो तर 3 गतेको कसरी छोड्यो हामीहरू एउटा टोली गएको थियो हाम्रो टोली एउटा बनाएर गएको थियो त्यो मुद्दा दर्ता गराउनुको लागि 2 गते गयो 2 गते चाहिने उहाँहरू उल्झाएर यो मुद्दा यस्तो यतिमा दर्ता चाहिने बलियो हुँदैन रे यो जग राम्रो भएन बडु सबैलाई राख्नु यो यसमा चाहिने अब युग छ हाम्रो बिहानमा आएछ यसलाई राख्नुपर्छ ऊ चाहिने बिहानमा छैन के अरे साउवाला 2 जना बिहानैमा छैन उसलाई किन राख्ने यसलाई राख्नु अनि उहाँ चाहिने सबैजना चाहिने सोचेर होइन त अब यो त हामी फेरि सल्लाह गर्छौँ गरेर चाहिने निस्क्यो त्यसपछि फेरि हामी दलित अगुवाहरू रे गए 4-5 जना 3 गतेको 3 गतेको जाँदाखेरि उनीहरू अब फेरि हामीलाई चाहिने पीडितलाई या हत्या कतिजनाको भयो हत्या 1 जनाको पहिला 31 गतेको 31 गते कसको हत्या भयो 31 गते निरञ्जन कुमार रामको हत्या भयो हो निरञ्जन कुमार रामको चाहिँ स्थायी ठेगाना कहाँ हो उनी कति वर्षको थिए निरञ्जन कुमार रामको स्थायी ठेगाना बसबिटी जिङडिया हजुर गडुरा नपा वार्ड नम्बर 8 पर्छ कति वर्षको थिए 19 वर्ष 19 हजुर अनि निरञ्जन रामलाई चाहिँ अभियोग के लगाएर हत्या गरियो उनको घाँटी काटियो उनको घाँटी काटिया छ के अभियोग लगाइयो कसले गरेछ त्यो हत्या अब यो अभियोग त हामीहरूको थाहै दिएन थाहा थिएन अनुसन्धान राम्रो गरेन अब अभियोगको पत्ता लगाउन पत्ता दिन त चाहिने त्यो नर्सरीवाला नै हो अनि अर्कोको हत्या चाहिँ किन भयो त अर्को हत्या मृतकको नाम सुन्नुहोस् न एकछिन हजुर तर यो चाहिने अभियोग को चाहिने पत्ता ठेगाना दिने चाहिने को नर्सरीवालाको हुन्थ्यो तर नर्सरीवालालाई पक्रेर ल्याएन हजुर अनि उसँग सोधबुझ गरेन नर्सरीवालाको नाम के हो लखन साहब बनिया र के अरे राजगिर साहब बनिया र राजाराम बनिया त नर्सरीवालाले ऊ निरञ्जनको हत्या गर्नुको कारण के हो त यदि हो भने ऊ त त्यो त अदालतले फैसला गर्छ हामी न्यायाधीश होइनौँ पुलिस होइनौँ त्यो त चाहिने अभियोग किन लाग्यो अभियोग त त्यसैको थाहा होला कि साउको साउको के दुश्मनी थियो त अब साउको दुश्मनी अब उहाँको दुश्मनी अब डिडीको दुश्मनी अब के थियो 5 वर्षदेखि पहिले नै देखि काम गर्दै थियो कसरी तपाईँहरूले त्यो साउ निर्दोष हुनसक्छ दोषी हुनसक्छ छुट्टै कुरो न्यायालयले छुट्याउँछ कसरी त्यो साउ नै दोषी हो भनेर किटानी जाहेरी गर्नु तर उसैको नर्सरीमा नर्सरीवालाले चाहिने भोजभात गर्यो हजुर
बर्थडे मनायो बर्थडे मनाउँदाखेरि उलाई निरञ्जनलाई भन्यो कि र लिन जान आज घरे नजाने आज यहीँ बसौँ यहीँ भोजभात खाऊँ यहीँ सुतौँ यहीँ आज रहनु भोलि जानु ल निरञ्जनले चाहिँ खुसी भएर आफ्नो घर गयो घरबाट चाहिँ एउटा गुफर लिएर आयो म खुसी गरेर चाहिँ मनाउँछु अब त्यो बेला एक्कासी अब के कस्तो चाहिँ षड्यन्त्र रचिया थियो त्यो त नर्सरी बेलालाई थाहा होला अब त्यही नर्सरीमा भोज भात खायो सबैजना कुन कुनजना थियो त्यो त हामीलाई थाहा छैन तपाईँहरूको आशंका चाहिँ जुन नर्सरीमा निरञ्जनको हत्या भयो त्यो नर्सरीवाला को नर्सरी हुनाले ऊ मुछिएको हुनसक्छ भन्ने आशंका एकदम अरू केही उसको शत्रुता थियो कि निरञ्जनको अरू कसैसँग केही दुश्मनी थियो कि त्यतिकै थाहा छैन तर गाउँलेहरू कुनै कुनै त्यस्तै भनमा आउँछ कि उसको चाहिने घरपट्टिको के अरे साउको बुहारी र के नातनीहरू थियो अब त्यसको कारणले शङ्का होला ए निरञ्जनको उसको छोरी बुहारीलाई ताकेको अथवा अवैध सम्बन्ध भएको शङ्कामा निरञ्जनको हत्या भएको शङ्कामा हत्या साउको नर्सरी साउको छोरी बुहारी ताकेको हुनसक्ने अथवा केही प्रेम सम्बन्ध भएको हिसाबले त्यो भएको हुनसक्छ भन्ने कुरा भयो त त्यही अनि अर्को मृतकको बारेमा जो पछि मर्नु हो उहाँको नाम अघि तपाईँले बताउनु हो फेरि एकचोटि बताइदिनुहोस् उहाँको चाहिँ पछि जो मर्या छ अहिले विजय कुमार राम हो यहाँ कसको लास छ विजय कुमार राम अनि निरञ्जनको चाहिँ उहाँ जलाइसक्यो जलाइसक्यो कठैबाट दुई दुईजना लास भएको छ यो घटना दुई दलितहरू शहादत प्राप्त गरेको घटना चाहन्छु नै छैन साथीहरूले किन पक्राउ गर्यो अनि विजय राम विजय रामलाई त्यही त भन्ने छु कि शनिबार राति त्यसो घाँटी काट्यो आइतबार राति चाहिने विजय समेत एघारजनालाई लायो एघारजना मध्येमा त्यो हत्या गरेका छ जुन आजाद भन्ने पहिला उसले उहाँको समात्यो त्यसपछि आजाद भन्नेलाई समात्यो आजाद चाहिँ को हो त आजाद भन्ने चाहिने तपाईँको एउटा मुसलमान हो केटो अनि उसलाई हत्याको अभियोग लाग्यो उसले आफै छ कार्य छ ए हत्या मैले गरेको हो भन्यो भन्यो अनि उसले हत्या गरेको छ कसले हत्या गराएको साउले गरायो त्यो कुरा पनि उसले भन्यो त्यो मलाई मुस्लिम केटोले के भन्यो आजादले भन्यो कि मलाई 5 लाख रुपियाँ दिएको थियो त्यही भएर मैले निरञ्जन नामको हत्या गरेँ भनेर साउले 5 लाख दियो दियो भनेर उसले स्वीकार कन्ट्राक्ट किलरको रूपमा यो नाम के अरे हत्याको अभियोग लागेको विजय के हो विजयलाई तपाईँको उसको विजय यदि मार्थ्यो विजयको थर के हो राम त्यो राम हो दलित हो त्यो भनेपछि निरञ्जन र विजय भनेको दाजुभाइ हो काका अब समग्रमा तपाईँको होइन यो पक्राउ गरिसकेपछि उनलाई यसको क्रक्स चाहिँ डेन्जर रहेछ विजय राम भनेको चाहिँ निरञ्जन जो मृतक हुनुहुन्छ उसकै काकाको छोरो दाजुभाइको उसलाई कन्ट्र्याक्ट किलरको रूपमा 4 लाख रुपियाँ दिएर मार्न लगाएको भन्ने कुरो उसले पुलिसमा बयान काटले 4 लाख होइन 5 लाख 5 लाख जस्तो अनि त्यो पैसा लिएर मैले मर्डर गरे भनेर अनि फलानु साउले नै मलाई गराए भनेर अघि विजय भन्नु हो स्वीकार गरिसके आजाद हो कि आजादले मार्यो निरञ्जनलाई मार्यो निरञ्जनलाई मार्यो होइन भनेपछि अब तपाईँ भन्नुहोस् त्यसो हो भने यो जो पछि मरेको अहिले या जसको लास छ जीवन उनलाई चाहिँ कसरी के गरी मारियो प्रहरीले जबरजस्ती त्यो जुन साउ छ नि त्यसलाई छुटाउनको लागि जबरजस्ती विजयमाथि तपाईँको मुद्दा थोपेर जबरजस्ती कुटपिट गरेर त्यसले प्रशासनले नै मार्यो यो ठोक्क कुरा समातेको कति दिनमा मर्यो समातेको लमसम तपाईँको हिरासतमा मर्यो हो र होइन होइन तपाईँको नबाँच्ने कन्डिसन भएर त्यसलाई नेसनल मेडिकल कलेजमा उस गरे भर्ना गराइएको ए हिरासतभित्र चरम घाइते अब त्यसपछि नेपाल प्रहरी तपाईँहरूले जिम्मेवारीपूर्वक नेपाल प्रहरीको हेडक्वार्टरमा गृह मन्त्रालयमा सरकारमा उजुर गर्नुभयो कि भएन अदालततिर के हाम्रो सुनवाई गर्ने कोही पनि छैन आजादले मार्यो भनेर यता साउले मार्यो मार्न लगायो भनेर भन्यो होइन त्यसपछि साउलाई पक्राउ गरिएन गरिएन किन त्यही साउले त्यसै त म भन्दैछु कि साउको बचाउनुको लागि यो विजयलाई चाहिँ हत्या भएछ भनेपछि मोहरा बनाइयो यो यो कन्ट्र्याक्ट किलरको रूपमा यो प्रयोग गरियो आजाद भन्ने दलितहरूलाई बडु समिट दिए भने यो मुद्दा साउमा जाँदैन
बडु यतातिर जान्छ फर्किन्छ उनीहरू आफै हुन्छ यस्तो षड्यन्त्र चाहिँ यो एउटा सरकारले गर्नको लागि इनीहरूले मुद्दा गर्दैन म माथि भनेर उले षड्यन्त्र गरे हो पिट गरेर सही कुरा यो धेरै कुटिया छ त्यो रडले कुटिया छ करेन्ट लगाए छ सबै चाहिँ नि यतना दिएर चाहिँले यसलाई मारेको म भन्न चाहन्छु नेपाल प्रहरीका आईजी अहिले शैलेश थापाजी हुनुहुन्छ उहाँलाई भन्न चाहन्छु आईजी साहब तपाईँले दुधको दुध पानीको पानी छुट्याउने गरी म पूर्व आईजी सर्वेन्द्र खनालज्यूको पनि यसमा ध्यान आकर्षण गर्छु कि तपाईँहरूले आफ्नो विवादमा केही गडबडी भएको निर्दोष भए मान्छे उम्किन्छन् चोखिन्छन् दोषी भए अवश्य पनि दण्ड पाउँछन् तपाईँहरूले दुधको दुध पानीको पानी आफ्नो विभागभित्र पनि छुट्याउनु पर्यो यहाँ कसैलाई सात खत माफ दिने पञ्च खत माफ दिने कुरा आउँदैन पुण्य गौतम पीडितहरूको पक्षमा छ न्यायको पक्षमा छ इन्साफको पक्षमा छ त्यसैले अब उहाँले नेपाली बोल्न जान्नुहुन्न भोजपुरीमा बोल्नुहुन्छ अलिकति केही कुरा सोध्छु आप मामा है क्या विजयका ओ जीवनका विजयका हाँ दोनों का चाचा है हाँ वो घटना क्या हुआ था भोजपुरी में बताइए ओ घटना पहले भेल नर्सरी गेल बउआ कमाए कमाई गेलक तो ओकर माई गेलक 12 बजे से चल बुआ घर 2 बजे करी में चल घर तो ओकर माई के जरे नावे देलक नर्सरी वाला कहता भाई भोज भाते के रह जे अगर खाइए पिए ध्यान जइए तो गेला के बाद में ओकर माई गेलक तो नावे देलक भोज भात में कहते रह जा सवेरे कत शनिवार के दिन घटना भे गई एक माई पूछी थे फोन लगा के नर्सरी वाला से पूछी थी से नर्सरी वाला से पूछे हम बुआ कहाँ बा तो कहते विजय वो जो घटना हुआ ना वो आपका वो उसका आप चाचा है आप इंसाफ चाहता है आपका मांग यही है कि हमारे जो इंसाफ चाहिए न्याय चाहिए आपका मांग यही है ना हाँ ठीक है आपको इंसाफ मिलेगा मिलते ही रहेगा यहाँ अदालत है यहाँ प्रशासन है और दूध पानी को पानी छुटेगा हमारी इंसाफ चाहिए साथीहरू तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु र अब यो घटनाको साङ्गो पाङ्गो तपाईँहरूले थाहा पाइहाल्नुभयो कि कसरी घटना रहस्यमय बनाइएको छ कति जटिल छ र पुण्य गौतमले के गर्नुपर्छ पीडितलाई न्याय दिलाउनको लागि कुनै कसर बाँकी नराखिकन हामी सबै एक ढिक्का भएर अगाडि बढ्छौँ हस् धन्यवाद अब हामी वकिल साहबसँग र माननीयज्यूसँग पनि कुरा गर्छौँ यो पछि हस्